आचार्य तथा उहाँका सुपुत्र विनोद आचार्यको यही बैशाख 26 र 27 गते निधन तर्को यसले गर्दा नेपाली काङ्ग्रेस परिवार समस्त नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस परिवार वार्ड नम्बर 3 अत्यन्तै स्तब्ध भएको छ। यस दुःखद घडीमा हामीले उहाँप्रति त्यो 13 दिनभित्रको अवधिमा यो कार्यक्रम राख्न सकेनौँ कोरोनाको कहरको कारण र प्रशासनको जम्मा भेटघाट नहुने भन्ने उर्दीका कारण हामी भेट हुन चाहँदा चाहँदै पनि नसकेको नेपाली काङ्ग्रेस वार्ड नम्बर 3 का वडा सभापति श्री छविलाल घिमिरेज्यूलाई पति श्री शेषनाथ अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। महासमिति सदस्य आचार्यलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेस क्षेत्रीय सभापति तहका श्री सुनन थापाज्यूलाई आसन गर्न अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रवक्ता उमेश गिरीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै सामाजिक अभियन्ता श्री देवेन्द्र राज श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस्तै क्रममा यहाँ उपस्थित हुनुभएका उद्योग व्यवसायीहरू र नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकामा साथीहरूमा पनि यथास्थानमा आसन गर्न अनुरोध गर्दछु। यस्तै नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति श्री पनि आसन गर्नुको लागि अनुरोध गर्दछु। स्मार्ट व्यवसायिक सङ्घका पूर्व अध्यक्ष तथा हाम्रा अत्यन्तै मिलनसार साथी श्री केदारनाथ पनि गर्न अनुरोध गर्दछु। यस पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। समाजसेवी पुरुषोत्तम रिजालज्यूलाई पनि म पनि यस कार्यक्रममा आउनु पाउँदैन आचार्यज्यूलाई पनि आसन गर्नु कोही कोही हाम्रा दुर्गाबहादुर आचार्यज्यूका धर्मपत्नी श्री कोरोनाको कहरको कारण र प्रशासनको उर्दीका कारण पनि हामीले चाहेर पनि हामी उपस्थित हुन सकेनौँ र हामीले त्यो कार्यक्रमलाई हामीले केही समय पछिको लागि स्थगन गरेर राख्नुपर्ने हाम्रो बाध्यता आइपऱ्यो र हाम्रा आदरणीय दाजु एवं शिष्ट राजमी भद्र स्वभावका र लोकतन्त्रप्रति आस्थावान रहनुभएका श्री दुर्गाबहादुर आचार्यज्यूको हाम्रो गाउँले एउटा भरहार युवालाई नेपाली काङ्ग्रेसले गुमाउनु पर्यो। त्यस घडीमा नेपाली काङ्ग्रेस अत्यन्त मर्माहित र दुःखी छ र हामीले त्यसको सन्दर्भमा अब हामी एउटा मौन धारण कार्यक्रम गर्न जाँदैछौँ। मौन धारणको लागि धन्यवाद। यत्रो बेरसँग घरे घरे बाबु मेरो पढाइ सक्ने कुरा खुवाइ त नि मेरो गरेँ मैले
के त मेरो भक्खरको छोरालाई लग्यो अब मैले कहिले त्यसै पाउने मेरो बाबालाई कति माया गर्ने होला मेरो बाबुले अत्यन्त अप्ठ्यारो स्थितिमा हामी छौँ अचानक जस्तो सुन्यो सबै के देशभरि सुन्यो एकै दिन 24 घन्टा चित्त नपाउँदै एउटै घरमा चाहिँ दुईजनाको देहावसान भएकोले देशभरि चाहिँ नि एउटा हो एउटा धक्का कति आक्रामक हुँदै छ कोरोना सङ्क्रमण भनेर भन्ने कुरा त्यस्तो महसुस भयो हामीहरू पनि अत्यन्त स्तब्ध भयौँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यको परिवार एउटा शालीन मिलनशील परिवारको दुईजना नै बाउ छोरा दुइटै चाहिँ एकैचोटि स्वर्गारोहण भयो त्यसले हामी नेपाली कङ्ग्रेस स्थापना छ पीडित छ त्यसै कारणले नेपाली कङ्ग्रेसका साथीहरू र अरू साथीहरू यहाँका चाहिँ समाजसेवीहरू संक्षिप्त रूपमा चाहिँ यहाँ जम्मा भएका छौँ म नेपाली कङ्ग्रेसको तर्फबाट र अरू सामाजिक क्षेत्रमा सक्रिय साथीहरूको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु दुर्गाबाजीप्रति र विनोदप्रति र दुर्गाबाजीको धर्मपत्नी विनोदको ममतामय आमा उहाँ र साना केटाकेटी परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु अरू लामो कुरा यहाँ भन्नु छैन तपाईँको यो किगासँग नेपाली कङ्ग्रेसले आबद्धता जनाएको छ त्यसै कारणले नेपाली कङ्ग्रेस वडा समितिको सक्रियतामा यहाँ रहेका चाहिँ नेपाली कङ्ग्रेसका सबै साथीहरूले अलिअलि अलिअलि गरेर चाहिँ एउटा के अरे केही अमाउन्ट केही रकम जम्मा गरेको छ र त्यो त्यसले पुग्ने केही होइन तर एउटा हामी तपाईँको साथमा छौँ नेपाली कङ्ग्रेस तपाईँको साथमा छ यहाँका समाजसेवीहरू तपाईँको साथमा छ भन्ने एउटा चाहिँ नि सङ्केत जस्तोका लागि हामीले त्यो प्रयत्न गरेका हौँ अघि नै कृष्णजीले भन्नुभयो केटा बालकको कुरो केटा बालकलाई कसरी चाहिँ नि शैक्षिक अवसर प्रदान गर्ने भन्ने कुरामा पनि नेपाली कङ्ग्रेस सोचौँला के गर्दा ठिक हुन्छ त्यो हेरौँला र यो परिवारसँग नेपाली कङ्ग्रेस चाहिँ अत्यन्त सन्निकटता व्यक्त गर्दछ र दुःखमा साझेदारी गर्दछ यिनी कुराहरू व्यक्त गर्दै दुर्गाजीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त धर्मपत्नी दुईजना बच्चाहरूलाई त थाहा पनि छैन के कस्तो घटना घट्यो यी सबैप्रति हार्दिक श्रद्धाञ्जली र संवेदना व्यक्त गर्दछु नातिनको लागि धैर्य धारण गर्नका लागि विशेष अनुरोध पनि गर्दछु यिनी कुराका साथ मेरो भनाइ पुर्याउन चाहन्छु धन्यवाद जयन भयो श्रद्धाञ्जली कार्यक्रमका कुरा सभापतिज्यू प्रमुख अतिथि पूर्व माननीय सभासद शेषनाथ अधिकारीज्यू त्यसै गरी क्षेत्रीय सभापति पूर्व सांसद पूर्व सभासद उम्मेदवारज्यू क्षेत्रीय प्रवक्ता कार्य समितिका साथीहरू र यहाँ उपस्थित मैले भन्न अलिकति सिकाएँ हाम्रो पत्रकार मित्रबन्धु दुईजना आउनुभएको छ उहाँहरूलाई समेत र हाम्रो रत्नगर अस्पतालका निवर्तमान अध्यक्ष देवेन्द्र कुमार श्रेष्ठज्यू त्यस्तै गरी उद्योगपति श्री गजेन्द्र अधिकारीज्यू लगायत पुरुषोत्तम रिजालज्यू विनोद भाइ सबै सबैमा रत्नगर 3 नेपाली काङ्ग्रेसका तमाम सम्पूर्ण क्रियाशीलहरूमा म जय नेपालको अभिवादन गर्न चाहेँ हामी एउटा दुःखद क्षणमा छौँ म आज निशब्द छु किनभने एउटा हामीले बनाहार एउटा
योग्यता गुमाएका छौँ, अभिभावकको पनि अभिभावक गुमाउनु पर्दा त्यो पीडा साह्रै पीडा बोध छ। म धेरै लामो व्याख्या गर्न चाहन्न, दाइले पनि भनिसक्नु भएको छ यो परिवारको पीडाको बोधमा एउटा जिम्मेवारी व्यक्तिले यहाँ प्रस्तुत गरिसकेपछि हामीले त्यो बोल्नु केही छैन। होस्टेलमा हस्ते हामी गर्छौँ र हामीले एउटा केही कार्यक्रम गरौँ केही राहत हुन्छ, तर हामीले यो गरेको राहतले उहाँहरूलाई सधैँ त पुग्दैन, तापनि हामीले उहाँहरूको जीवनयापनका लागि हाम्रो जिम्मेवार व्यक्तिले यहाँ बोलिसक्नु भएको छ र हामीले एउटा रत्नगर 3 वटा समितिले क्रियाशीलहरूबाट यहाँका उद्योगपतिज्यूहरू सहयोगी शुभेच्छकहरूबाट केही सहयोग गरौँ भन्ने धारणाले हामी समग्र रूपमा सर्वदलीय रूपमा बैठक बसेर हामीले यो कार्यक्रमको थालनी गरेका हौँ। यो सन्देश अरू ठाउँमा पनि पुगोस् कि एकदम सही मान्छेलाई यो सहयोग पुगेको छ भन्ने यसले शिक्षाबोध गरोस् भन्ने कामना गर्छु र हाम्रो भाइ विनोद र दाई दुर्गाज्यूको स्वर्गमा एकदम बास होस् र हाम्रो भाउजूलाई यो पीडा सहनका लागि यो परिवारप्रति पीडा जुन सहन सक्ने क्षमता होस्, तपाईँहरूको साथमा हामी जहिले पनि छौँ निरन्तर छौँ भन्ने सम्झिनुहोस्। तपाईँहरू एक्लो हुनुहुन्न, हामी सिङ्गो छौँ, तपाईँहरू पनि हाम्रो परिवार हो भन्ने म कामना व्यक्त गर्छु र हामीले एउटा रकम 1,39,500 रुपियाँ हामीले सङ्कलन गरेका छौँ र यो 505 छ र यो रकम अब हामी यस वडाका वडा सभापति छविलाल घिमिरेज्यूलाई म हस्तान्तरण गर्नेका लागि म अनुरोध गर्छु। यस्तो घटनामा पनि मलाई आएर सहयोग गर्नुभयो, मेरो पार्टी मेरो गाउँघरको दाजुभाइ मेरो छोराहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यही हो अरू के भनौँ, मेरो एउटा त्यस्तो छोरो मैले गुमाएँ, श्रीमान गुमाएँ, अब हजुरहरूकै आसपासमा म बस्छु, हजुरहरूकै आधारमा बस्छु, के गरौँ त्यही भन्न चाहन्छु, अरू त के भन्नु त। हामी अत्यन्तै दुःख पीडामा छौँ, हामीले विगत 1 महिनाभन्दा अगाडिबाट हामीले यो पीडा हामीले भुग्दै आयौँ। एउटा परिवारजनमा जिम्मेवार बुवा र छोराको निधनले परिवारप्रति मात्र नभई हामी सम्पूर्ण समाजलाई एउटा अचम्मको एउटा मर्माद तुल्याएको छ, हामी स्तब्ध छौँ। र पनि नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेस को क्रियाशील हुनुको एउटा परिवारको कारणले गर्दाखेरि आज हामी एउटा सिङ्गो पार्टी यहाँको परिवारप्रति समवेदना बाँड्नको लागि हामी यहाँ आएका छौँ। धेरै ठुलो हामीले नसके पनि सानोतिनो हामी क्रियाशील साथी हामी वडाभित्र रहेका सम्पूर्ण नेपाली काङ्ग्रेसप्रति समर्पित व्यक्तित्वहरूबाट हामीले केही रकम आज उठाएर हामीले यहाँ हस्तान्तरण गऱ्यौँ। यसै बिचमा हामी योभन्दा अगाडि हामी यसै विषयमा रहेर केन्द्रित रहेर हामीले सरसल्लाहको लागि हामी बैठकहरू पनि बसेका थियौँ। मैले विभिन्न संस्थाहरू मार्फत पनि योभन्दा अगाडि हामीले मैले देवेन्द्रजी हुनुहुन्थ्यो र देवेन्द्रजी मार्फत अस्ति हाम्रो एउटा नेवाको कुनै एउटा उसबाट पनि आएको थियो, त्यसमा हामीले पनि कुरा राखेको थियौँ। त्यसै गरी हामीले विभिन्न लायन्स क्लबहरूमा पनि कुरो राखेको छौँ र यो बिचमा कोभिडको महामारीको कारणले गर्दाखेरि कार्यक्रम थोरै अलि पछाडि जाने स्थिति रह्यो र यो बिचमा हामीले कुरा गऱ्यौँ। मैले दिदीसँग पनि प्रत्यक्ष रूपमा फोनमा कुरा गरेको छु। हामीले यो रकम ठुलो कुरा होइन, यसले केही समयको लागि मात्रै हो, तर यो परिवारलाई ठुलो सपोर्टको आवश्यकता छ। नानी बाबु नानीहरू छन्, बच्चाहरूको अध्ययनमा ठुलो समस्या आउने हामीले देखेका छौँ। बहिनी हुनुहुन्छ, उहाँले अब सिङ्गो यो जीवनयापन गर्नको लागि साह्रै नै कष्टकर हुनेछ। कमसेकम यो परिवारको जुन यो पीडा छ, यो पीडा पूर्ण रूपमा हामीले हटाउन त सक्दैनौँ, तर पनि जीवनयापन गर्नका लागि हामीले परिवारलाई केही सपोर्ट गर्नुपर्छ कि भनेर मैले धेरै ठाउँमा कुरा गरेको छु र त्यसको हामीले केही समयपछि नै हामीले यसको लागि एग्रिमेन्ट पनि हामी गर्दैछौँ। यो कुरा अगाडि बढिसकेको छ, दाइ अघि भन्नुभयो, हाम्रो पार्टीका सम्पूर्ण साथीहरूबाट उहाँहरू रहेर बाबु र नारीको कमसेकम अध्ययनको लागि निशुल्क प्लस टूसम्म र प्लस टू पछि पनि हामीले त्यसको लागि पहल गरिरहेका छौँ। कमसेकम निशुल्क शिक्षाको लागि हामीले त्यसको लागि प्रक्रिया थालिसकेका छौँ र हामीले केही दिनपछि एउटा कार्यक्रम गरेर यो गर्नेछौँ। त्यसै गरी हाम्रो बहिनीको लागि पनि एउटा कमसेकम एउटा
सानो तिनो जागिर को व्यवस्था पनि हामीले गर्नको लागि हामी अगाडि बढेका छौं। यसमा यो परिवारप्रति हाम्रो पार्टीको सम्पूर्ण अभिभावकजीहरूको सरसल्लाह बमोजिम हामीले यो कार्यक्रमलाई निरन्तरता दिने गरी केही समयपछि हामीले एउटा कार्यक्रम पनि गर्ने म यहाँ सम्पूर्णलाई म यो जानकारी पनि गर्दछु। धन्यवाद। एउटै परिवारमा 24 घन्टामा 2 जनाको मृत्यु हुनु भनेको यो चाहिँ 50 औं वर्षमा नि यो कुरा हुँदैन होला। यस्तो पेन्डेमिक नभएको यो भनेर रेयर घटना हो। हामी एकदमै दुखी छौँ। अब यसको लागि हामी धेरै आफैमा प्रतिबद्ध छौँ तर राज्य चाहिँ के पनि नगरिरहेको अवस्था रहेको छ। म के भन्न चाहन्छु भने राज्यले पनि उहाँहरू जस्तो फ्यामिलीलाई हेर्नुपर्छ। उहाँलाई मात्रै हेर्नुपर्छ भनेको होइन कि अरूलाई पनि हेर्नुपर्छ। र एउटा जागिर चाहिँ जसरी हुन्छ एउटा राम्रो जागिर नै म भन्न चाहन्छु, चाहे त्यो नगरपालिकामै होस्, चाहे वडामा हुनसक्छ, चाहे यहाँको राम्रो अर्गनाइजेसनहरू अहिले हस्पिटलै भनौँ अथवा स्कुल भनौँ, त्यस्तोमा चाहिँ उहाँको क्वालिफिकेसनले कति भेट्छ त्यो चाहिँ मिलाउन हामी सबै पहल गर्नुपर्छ र त्यसको लागि म लाग्ने छु र लागि पनि रहेको छु त्यसमा। त्यो भन्न चाहन्छु पहिला सुरु। दोस्रो कुरा, अब उहाँलाई धेरै पीडा परिरहेको छ, हामीले विचार गरेर अलिकति राहत दिने कि भन्दाखेरि हाम्रो सुजनजी, श्याम भाइ, अब हाम्रो उमेशजीहरूले, हाम्रो दिनोजी मार्फत पहल गर्नुभएपछि हामीले साधारण सुरुवात गरेर अलिकति 15,000 रुपियाँ हामी साथीहरू उठाएर केही गरौँ भन्दाखेरि एउटा अर्गनाइजेसन थियो हाम्रो आफ्नै यहाँ साथीहरूको वडा नम्बर 2 को मात्र हाम्रो नेवाज मल्टिपर्पज सोसाइटी भने त्यहाँबाट गर्दाखेरि उहाँलाई अलिकति मात्र सहयोग उपलब्ध गराउन सक्यौँ, सानो सहयोग मात्र। अब त्यसपछि चाहिँ फेरि के भयो भने हाम्रो विश्वनाथ पौडेलजी यही वडा नम्बर 3 कै हुनुहुन्छ, उहाँसँग कुरा भइरहेको थियो र अहिले हालसालै मात्र उहाँले के भन्नुभएको छ भने चाहिँ जस्तै यो जस्तै कोभिड भएर यस्तो घटना घटेको फ्यामिलीलाई चाहिँ हाम्रो अर्को उहाँ संस्थापक भएको एउटा कम्युनिटी रिसोर्स सेन्टर भन्ने एउटा संस्था छ जसले चाहिँ अब स्कुलहरू बनाउनेदेखि लिएर यसो सामाजिक काम पनि गर्छ र उसले चाहिँ छुट्टै अहिले एउटा $10,000 चाहिँ एउटा प्याकेज चाहिँ आएको छ त्यसको, होइन। अब त्यस मार्फतबाट चाहिँ यो जस्तै हामीले सबै उहाँलाई त होइन त्यो के भन्दाखेरि त्यो चाहिँ उहाँलाई चाहिँ अलिकति बढी ऊ गर्ने गरेर यस्तै परिवारलाई अलिअलि गरेर र बाँकी अलिकति त्यसरी वितरण गर्ने पनि एउटा योजना बनाएको छौँ त्यो। र अर्को कुरा चाहिँ अब उहाँको पढाइ लेखाइको लागि धेरै कुराहरू आयो, त्यसमा सबैले पहल गर्नुहोला, हामी पनि एकपटक गर्छौँ, म पनि गरौँ, एउटा अलि राम्रो स्कुलमै गर्न सक्छौँ त्यो पनि, किनभने अब भविष्यको जिम्मेवारी भनेको बच्चाहरूमा रहेको छ, उहाँहरूले राम्रोसँग शिक्षा दीक्षा पायो भने चाहिँ यो परिवारलाई राम्रो गतिमा लिएर जान सक्छ भन्ने धारणा रहेको छ। त्यस्तो भन्दै अब म के भन्न चाहन्छु भने यो क्रममा अब हामीले पनि मैले पनि खासै ठुलो समाजसेवा गरे होइन, किनभने अहिले हामीले केही शब्द लेखेर केही कसैलाई बोलेर चाहिँ उनीहरू प्रभावित भएर आउँछ। जस्तै अलिकति मैले काम गर्दा थालेँ, हाम्रो बिपिनबीहरूको मिडियाले लेख्यो गऱ्यो, कहाँ कहाँबाट मान्छेले थाहा पाए, अहिले आएर चाहिँ जस्तै कोही हाम्रो अस्ट्रेलियाको साथीहरू, कोही जापानको साथीहरूले ल देवेन्द्र म यति पैसा दिन्छु यो गरिदिन त भन्ने आइरहेको छ अहिले, होइन। अब त्यो भनेको के छ भने हामीले अलिकति बोलेर अलिकति लेखेर हुन्छ भने यो टाइममा हामी किन नगर्ने, म किन नगर्ने भन्दा मैले चाहिँ भित्रैबाट त्यो सोचिरहेको छु। अब हामीलाई पहिलेदेखि सहयोग गर्ने शान्ति मेट पनि यहाँ हुनुहुन्न थियो, उहाँ पनि हाम्रो फेसबुकमा उहाँहरूको न्युज पढ्नुभयो त आफैले अनि इन्ट्रेस्ट देखाउनु भयो, ल केही गरिदिउँ नि त यो यस्तो बेलामा पेन्डामिकको बेलामा भनेर हामीले अरूहरू पनि खान नपाउनेलाई बाँडौँ। त्यही भएर हाम्रो साथीहरू सबैको यहाँ आआफ्नो पहुँच छ रहेको छ, उहाँहरूले पनि आफ्नो पहुँच युज गरेर केही शब्द चाहिँ लेखौँ र जस्तै उहाँहरू जस्तो परिवारलाई चाहिँ हामीले अलिकति सहानुभूति र एउटा रियल सहयोग पनि उपलब्ध गराउँ भन्ने चाहन्छु। र आफूले पनि मैले अब सकेको अघि भनिहालेँ एउटा दीर्घकालीन सहयोग चाहिँ चाहिन्छ उहाँलाई, सम्भव भएसम्म राज्यलाई नै घचघच्याउने हो एउटा राम्रो कामको लागि, त्यसपछि चाहिँ हामी आफै गरौँला भन्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई चाहिँ एकपटक आफूले पनि 2-4 लेखेर आफ्नो पहुँच भएको ठाउँमा लेखेर केही सहयोग उपलब्ध गराउन यो टाइममा जसले पनि हुन्छ भन्ने चाहन्छु। र मैले अहिले नै भनिहालेँ, अब यस्तो मेरो लास्टमा चाहिँ भन्नु यही नै छ कि अब यो हामी अहिले सबै समस्यामा परेका छौँ, समस्यामा नगरे कहिले गर्ने भनेर मैले लेखिदिन्छु नि तल त्यो, त्यही भएर हामी समस्यामा परेको बेलामा नि सहयोग गऱ्यो भने उहाँले फिल गर्नुहुन्छ त्यो कुरा अरू बेला भन्दा नि, त्यही भएर हामी सबैले सहयोग गरौँ भन्ने चाहन्छु। हस्त। आज एक शोक सभाका प्रमुख अतिथि पूर्व राज्य मन्त्री सूचनाका अधिकारी थियौँ,
र क्षेत्रीय सभापति सुजन थापाज्यू, क्षेत्रीय प्रवक्ता उमेश गिरीज्यू, युवा नेता उत्तम आचार्यज्यू र सबै आफ्ना आफ्ना थानमा आफ्ना आफ्ना पदमा रहनु भएका नेपाली काङ्ग्रेसका क्रियाशील साथीहरू र यहाँ जुन हामी उपस्थित भएका छौँ पूर्ववर्तका साथीहरूले धेरै भनिसक्नुभयो। अब मैले भन्ने कुरा केही छैन। नेपाली काङ्ग्रेसको आगामी दिनहरूमा हाम्रा युवा साथीहरूले यसै गरी मर्कामा परेका साथीहरूलाई सहयोग गर्ने एउटा वातावरण बन्दै जाओस् भन्ने कामनाका साथ र अब यो हाम्रो जुन परिवारजनमा हाम्रो विनोद र दुर्गाको यो असामिक अकल्पनीय निधन भएको छ, उहाँहरूको यदि स्वर्गलोक भन्दा पनि माथि धर्मलोक छ भने त्यहाँ बास रहोस्, उहाँहरू स्वर्ग जानुभयो र यो अकल्पनीय उसमा सबैले चासो र ऊ राख्नुभएको छ। हाम्रो साथीहरूले अघि भनेका कुराहरू चाहे बच्चाको समस्या होस् चाहे नानीको समस्या होस् अब सबैले कत्रो कत्रो बरकत छ त्यो अनुसारको ठाउँमा कन्ट्याक्ट गरेर उहाँहरूको एउटा प्रबन्ध मिलोस् भन्ने कुरा राख्दै र अब सबैजना हाम्रो कार्यकर्ताले जो यति रकम पनि उठाउन जो जो खट्नुभयो जसरी सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद दिँदै र उहाँहरूको स्वर्गवास होस् परिवारजनले धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने ईश्वरसँग प्रार्थना गर्दै र आगामी दिनहरूमा यसरी जुट्ने कार्यक्रम चलिरहोस् भन्ने कुरो राख्दै बिदा हुन्छु। यो सभा पनि यहीँ विसर्जन गर्छु। हस्त, धन्यवाद, जय नेपाल।